भूकम्पमा परि मृत्यु हुनेको संख्या 7557 पुगेको छ। सूचना विभागका अनुसार घाइते हुनेको संख्या 14536 पुगेको छ। विनाशकारी भूकम्पबाट प्रभावित नुवाकोटका भूकम्प पीडितहरूले राज्यविहीनताको महसुस गरेका छन्। नुवाकोटका 95% घरहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने पीडितहरू पाल समेत नपाई खुला आकाशमै बस्न बाध्य छन्। समयमै उद्धार राहत र उपचार नपाएको प्रति उनीहरूको गुनासो रहेको छ। गृह सचिव श्री प्रसाद आशीर्वादले भूकम्प प्रभावितहरूलाई पारदर्शी रूपमा राहत वितरण गर्न निर्देशन दिनुभएको छ। उहाँले पीडितहरूको जनजीवन सामान्य बनाउन समेत निर्देशन दिनुभयो। उहाँले भूकम्प प्रभावितहरूको तत्काल उद्धार र राहत वितरणमा सरकार लागिरहेको बताउनुभयो। काठमाडौँ लगायत भूकम्प प्रभावित जिल्लामा महामारी फैलने सम्भावना नरहेको सरकारले स्पष्ट पारेको छ। हिमालय टेलिभिजनसँग कुरा गर्दै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख डाक्टर बाबुराम मरासिनीले काठमाडौँ लगायत भूकम्प प्रभावित जिल्लामा अहिलेसम्म महामारीको कुनै पनि संकेत नदेखिएकाले त्रसित नहुन आग्रह गर्नुभयो। भूकम्पबाट पीडित बालबालिकालाई जिल्ला बाल कल्याण समिति र महिला विकास कार्यालयले रसुवाका विभिन्न गाउँमा राहत वितरण गरेको छ। भूकम्पमा परि आफ्नो अभिभावक गुमाएका बालबालिकालाई युनिसेफको सहयोगमा राहत वितरण गरिएको हो। नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले भूकम्पबाट विस्थापित भएकाहरूलाई दीर्घकालीन पुनर्वासका लागि एकीकृत बस्ती विकास कार्यक्रम ल्याउनु पर्ने बताउनु भएको छ। उहाँले अहिले शोकलाई शक्तिमा बदल्ने संकल्प गर्न सबैलाई आग्रह गर्नुभयो। मानव अधिकार कर्मी डाक्टर सुन्दरमणि दीक्षित दम्पतिले भूकम्प प्रभावित क्षेत्रमा सञ्चार माध्यम मार्फत राहत उपलब्ध गराउन 9,00,000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। दीक्षित दम्पतिले सञ्चार माध्यम मार्फत राहत पठाउँदा सम्बन्धित क्षेत्रमा पुग्ने विश्वास व्यक्त गर्दै व्यक्तिगत रूपमा 9,00,000 रुपियाँ हस्तान्तरण गर्नुभएको हो। इस्कोन नेपालले भूकम्प प्रभावितहरूलाई निःशुल्क पोषणको व्यवस्था गरेको छ। भूकम्प प्रभावित काठमाडौँ, भक्तपुर, काभ्रे, थादिङ, पोखरा लगायतका जिल्लामा शिविर खडा गरी निःशुल्क भोजनको व्यवस्था गराएको इस्कोन नेपालले जनाएको छ। काभ्रेको ज्यामदीका भूकम्प पीडितहरूले राहत नपाएको गुनासो गरेका छन्। भूकम्प गएको 11 दिन बितिसक्दा पनि आफूले राहत नपाएको उनीहरूको गुनासो छ। भूकम्पबाट 37 जनाको मृत्यु भएको छ भने ज्यामदीका भूकम्प पीडित अहिले खुला आकाश मुनि रात काट्न बाध्य छन्। अमेरिकी ड्राइभर सिटी भिसा एजीभी सन् 2016 नतिजा सार्वजनिक भएको छ। नेपाली स्थित अमेरिक दूतावासले सन् 2014 अक्टोबर 1 नोभेम्बर 3 एजीभी प्रोग्राम अन्तर्गत अमेरिका जान इच्छुक र शैक्षिक योग्यता पुगेकाहरूले भरेको जीवी लोटरीको नतिजा सार्वजनिक गरेको जनाएको छ।